हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी लिफको बारेमा पढ्न गइरहेका छौँ है त। यो एन्जियोस्पर्मको थर्ड भिडियोकोमा आइसकेका छौँ हामी सिरिजको है। र प्रिभियस भिडियोजहरूमा कस्तो भइरहेको छ तपाईँहरूलाई कुनै डाउट कन्फ्युजन केही त पक्कै पनि छैन होला है। र मैले एउटा लिफको सानो फिगर चाहिँ डाउनलोड गरेर लिएर आएको थिएँ गुगलबाट हजुरहरूलाई देखाउनको लागि है। यो चाहिँ रहेको छ थोरै यसको एबएक्सेल र एरेक्सेल साइड्सलाई चाहिँ क्याप्चर गरेर चाहिँ लिएर आएको थिएँ एउटा फिगरबाट। त्यो चाहिँ थोरै गुगलबाट चाहिँ तपाईँहरूलाई अलिकति हेर्न सजिलो होस् भनेर तानेर लिएर आएको हो। र यो चाहिँ तपाईँले लिफको यो फिगर चाहिँ अझ डिटेलमा लेखिएको छ बुकमा, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है, पढ्न सक्नुहुन्छ। लिफ बेसहरू लेखेको छ त्यसमा, त्यसै गरी पेट्रोल्सको होइन ल्यामिनियाहरूको बारेमा सबै को टपिकमा चाहिँ रहेर चाहिँ हामी डिस्कस अभियसली नै डिस्कस गर्छौँ हामी है, नपढ्ने होइन, पढ्छौँ सबै कुराहरू है। र अब लिफको बारेमा चाहिँ कुरा गरौँ है त। अब लिफ कस्तो छ, एकदमै थिन छ, फ्ल्याटेन्ड छ होइन। त्यसै गरी यसको आउटर ग्रोथ के छ, एकदमै ग्रिन छ होइन त, जस्तै कि तपाईँहरूले देखिराख्नु भएको छ होइन त। आउटर लेयरहरू चाहिँ एकदमै ग्रिन रहेको छ होइन। यो चाहिँ एकदम ग्रिन आउटर ग्रोथ हो स्टिमको र अथवा ब्रान्चको होइन। र यसै गरी यो चाहिँ बोर्न हुन्छ यसको नोडमा भने यसको चाहिँ के हुन्छ, ब्युड पनि रहेको चाहिँ हुन्छ है। बोर्न BORN बोर्न एट अ नोड एन्ड ह्याभिङ अ ब्युड। कहाँनिर भन्दाखेरि एक्सलनेरि हुन्छ यसको ब्युड चाहिँ है त, इन इट्स एक्सल है। एक्सलमा चाहिँ यसको ब्युड रहेको हुन्छ है। यो फिगरमा चाहिँ एक्सल ब्युड चाहिँ देखाएको छैन, बुकबाट चाहिँ देख्न सक्नुहुन्छ है। यस्तै कुराहरू है त। र यसले के क्यारी गर्छ, फोटोलोजिकल फङ्सन फिजियोलोजिकल फङ्सनहरू चाहिँ को रूपमा काम गर्छ, जसमा चाहिँ फोटोसिन्थेटिक र ट्रान्सपिरेसन पर्दछ। फिजियोलोजिकल फङ्सन चाहिँ यसको मेन फङ्सन हो है। र लिफलाई जेनरली 3 क्याटेगोरीमा चाहिँ बाँडेको हुन्छ। एउटा भनेको लिफ बेस, अर्को भनेको पेट्रोल्स, र अर्को भनेको चाहिँ मेन कुरा भनेको अर्को ल्यामिना है। ओके, लिफ बेस चाहिँ अलिकति यहाँ देखाएको छ है। त्यसै गरी पेटल्सको चाहिँ कुरा पनि यहाँनिर छुट्टा देखाएको छ। त्यसै गरी ल्यामिनियाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी हेर्दैछौँ कस्तो हुन्छ ल्यामिनिया भन्ने कुराहरू, लिफ बेस भनेको के हो भन्ने कुरा चाहिँ हामी स्टडी गर्दै जान्छौँ है त गाइस। ल अब सुरु गरौँ। फर्स्टमा सुरु गर्दै आउँ हामी। ओके, लिफ बेसको कुरा, लिफ बेस भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा है। फर्स्टमा लिफ बेस। अब लिफ बेस के हो, लोएस्ट पार्ट हो, पातको तल्लो भागलाई हामी लिफ बेस भनेर भन्छौँ है। यसले के गर्न मद्दत गर्छ भन्दाखेरि यसले चाहिँ पातहरूलाई एट्याचमेन्ट गर्न, स्टिमसँगको चाहिँ एट्याचमेन्टमा चाहिँ मद्दत पुर्याइरहेको हुन्छ है। र डाइकोट प्लान्टमा के हुन्छ, लिफ बेस चाहिँ युजल्ली चाहिँ दुईटा बियर गरिरहेको हुन्छ। लिफ बेस युजल्ली बियर्स दुईटा के बियर गरिरहेको हुन्छ भन्दाखेरि ल्याटरल एपेन्डेजेसहरू बियर गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी स्टोपुल्स भनेर पनि चिन्दछौँ है, स्टोप्युल्स भनेर पनि भन्दछौँ है। र यो चाहिँ एकदमै धेरै फर्ममा हुन्छ, साइजहरूमा हुन्छ। र जेनरली चाहिँ मोनोकोट्स प्लान्टमा चाहिँ यो स्टिप्युल्स अथवा ल्याटरल एपेन्डेजेसहरू चाहिँ एब्सेन्ट हुन्छ जेनरली है। ओके, र सेकेन्डमा कुरा गरौँ हामी पेट्रोलको बारेमा कुरा गरौँ। पेट्रोलको बारेमा कुरा गर्नु पर्दाखेरि पेट्रोल भनेको के हो, एउटा स्टक हो लिफको। यो हामीलाई थाहा छ, हामीले सानो लेभलदेखि पढ्दै आएका छौँ है। र यसले चाहिँ हामीलाई लिफ प्लान्टलाई चाहिँ एक्सपोजिङ गर्न चाहिँ एकदम मद्दत गर्छ है। एक्सपोज के को भन्दाखेरि एक्सपोजिङ द ल्यामिनिया टु लाइट है। त्यसै गरी अब लिफलाई के पनि भनिन्छ भन्दाखेरि एकदमै सिसाइल छ भन्ने पनि भनिन्छ है। लिफ इज सेड टु बी अ सिसाइल। यदि कस्तो केसमा सिसाइल भनिन्छ, यदि पेट्रोल्सहरू चाहिँ एब्सेन्ट छ भने है। र मोनोकोट्सको चाहिँ युजल्ली सिसाइल हुन्छ है। द लिप्स अफ मोनोकोट्स आर युजल्ली सिसाइल है, मोनोकोट्सको कुरा गर्दा। ओके, अब थर्डमा हामी कुरा गरौँ, के को कुरा गरौँ भन्दाखेरि ल्यामिनियाको कुरा गरौँ। ल्यामिनियालाई के पनि भन्छ भन्दाखेरि लिफ ब्लेड भनेर पनि चिन्दछौँ है। यसको यो चाहिँ के हो, टर्मिनल पार्ट हो लिफको है। र यसको चाहिँ दुईटा सर्फेस हुन्छ, अप्पर सर्फेस र लोवर सर्फेस है। र
डाइक्लोट्स लिप्सहरू कस्तो हुन्छ डोर्सोभेन्ट्रल हुन्छ भने मोनोकोट्सको चाहिँ कस्तो हुन्छ आइसोबायोलाइट्रल टाइप्सको रहेको हुन्छ है। र लिप्स जेनरली कस्तो हुन्छ ग्रिन कलर हुन्छ किनभने त्यहाँ क्लोरोफिलको प्रेजेन्स हुन्छ है। यो कुराहरू त हामीलाई थाहा नै छ होइन। क्लोरोफिलले हामीलाई के अरे सरी लिप्सहरूलाई फोटोसिन्थेटिकमा मद्दत पुऱ्याइरहेको हुन्छ है। यस्तै कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब लिफको हामी ड्युरेसनको कुरा गरौँ। अब ड्युरेसन अफ लिप्स पातको आयुको कुरा गर्न खोजिरहेको छौँ होइन त। र अब म्याच्योर लिप्स के हुन्छ भन्दाखेरि फल अवे आफ्टर फङ्सनिङ 1 or more सिजन भनिन्छ है। एउटा म्याच्योर पातले चाहिँ आफ्नो फङ्सनिङ गरिसकेपछि उसले एउटा अथवा 2टा सिजनभन्दा बढी तान्दैन है। त्यसै गरी यो के हो एउटा ड्युरेसन हुने हो त अभियसली भइहाल्यो होइन त। यसको ड्युरेसनको पनि क्याटेगोराइज भएको छ जस्तो कि पेरेनल होइन डिसाइडियस त्यसै गरी क्याडेसियस भनेर चाहिँ लिफलाई पनि यसको आफ्नो ड्युरेसन अनुसार होइन यसको एउटा फङ्सन अनुसार चाहिँ यसलाई डिफ्रेन्सिएट गरिएको छ। अब क्याडेसियस लिप्स भनेको चाहिँ अब यो चाहिँ एकदमै यसको पात क्याडेसियस लिप्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो लिप्सहरू चाहिँ जेनरली कस्तो हुन्छ भन्दाखेरि छिटो झर्ने है। आफ्टर द ग्रोथ एकदम छिट्टो झर्छ भने त्यस्तोलाई चाहिँ हामी क्याडेसियस भन्छौँ। त्यसै गरी डिसिडियस भनेको चाहिँ यो पातहरू चाहिँ एनुअल्ली अथवा एउटा सिजन पछि झर्छ एउटा पात त्यस्तो खालको पातमा हामी डिसिडियस भन्छौँ। त्यसै गरी प्रेनियल अथवा प्रेसिस्टेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अलिकति लामो समयसम्म एट्याच रहेर बसेको हुन्छ प्लान्टसँग जस्तै कि अलिकति एउटा सिजनभन्दा बढी होइन अथवा 1 वर्षभन्दा बढी भने चाहिँ त्यस्तोलाई चाहिँ हामी पेरिस्टेन्ट अथवा पेरेनियल भनेर भन्दछौँ है ड्युरेसन अफ लिप्सको कुरा गर्नुपर्दा है। अब त्यसै गरी कुरा आउँछ अर्को इन्सर्सन अफ लिप्स। इन्सर्सन अफ लिफ। अब इन्सर्सन अफ लिफको कुरा गर्नुपर्दाखेरि चाहिँ रेडिकल कायलिन र क्यालिन अथवा रामेल भनेर चाहिँ 3टा क्याटेगोराइज छ यसलाई है त। अब रेडिकल भनेको कस्तो भन्दाखेरि जुन चाहिँ रुटको नियरबाट आउँछ भने त्यसलाई चाहिँ हामी रेडिकल भन्छ जस्तो कि अनियनहरूको कुरामा है ठ्याक्क जरा नजिकबाटै आउँछ नि है। त्यसरी क्यालिन भनेको चाहिँ यो चाहिँ स्टिमनेरीबाट आउँछ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी क्यालिन भन्दछौँ अथवा क्यालिन एन्ड ऱ्यामल भन्ने चाहिँ यो चाहिँ कस्तोबाट आउँछ भन्दाखेरि यो चाहिँ मेन स्टिम मुख्य स्टिमबाट र सँगसँगै हाँगाहरूबाट आउँछ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी क्यालिन अथवा ऱ्यामल भन्दछौँ। एक्जाम्पल म्याङ्गोको रूपमा लिन सक्छौँ है। यस्तो कुराहरू चाहिँ पर्दछ। यो चाहिँ लिफको जेनरल कुराहरू चाहिँ हो है त। यति कुराहरू चाहिँ हामीले अब एकदमै जेनरल लेभलदेखि बुझ्दै आएका छौँ है त। र अब हामी जाउँ अलिकति इम्पोर्टेन्ट पोर्सनतिर है त। फाइलोट्याक्सी अफ लिफ भनेर भनेको छ पातको फाइलोट्याक्सी। यो भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ एरेन्जमेन्ट अफ लिप्सहरूको कुरा आउँछ है अथवा कहाँनिर भन्दाखेरि स्टिम र ब्रान्चेसमा है जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि फाइलोट्याक्सी भनेर भन्दछौँ है। र यसको चाहिँ के छ भन्दाखेरि 3टा टाइप्स छ अल्टरनेट अपोजिट र होल्ड भन्ने है। बुझ्नुभयो नि फाइलोट्याक्सी अफ लिफ भनेको के रहेछ पातको एरेन्जमेन्ट हो कहाँनिर भन्दाखेरि स्टिम अथवा ब्रान्चमा है। द एरेन्जमेन्ट अफ लिप्स अन द स्टिम एन्ड ब्रान्चेस इज नोन एज फाइलोट्याक्सी भनेर तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ है। र यसको 3टा टाइप छ के भने मैले फर्स्टमा अल्टरनेटको कुरा गरौँ नि त। अल्टरनेटै भनेको थिएँ अल्टरनेटलाई स्पाइरल पनि भनेर भनिन्छ है। यदि सिङ्गल लिफ चाहिँ ग्रो हुन्छ त्यसको नोडबाट भने त्यसलाई हामी अल्टरनेट भनेर भन्दछौँ अथवा स्पाइरल भनेर भन्दछौँ है। त्यसै गरी अपोजिटको कुरा गर्नु पर्दाखेरि चाहिँ अपोजिटमा चाहिँ 2टा पात चाहिँ आउँछ प्रत्येक नोडबाट अथवा त्यसको अपोजिटबाट आउँछ एकअर्काको अपोजिटबाट आउँछ भने चाहिँ त्यसलाई चाहिँ हामी अपोजिट लिप्स भनेर भन्दछौँ है। सरी अपोजिट भनेर भन्दछौँ। र अपोजिटमा पनि के हुन्छ भन्दाखेरि डिक्यास्ट र अपोजिट सुपरपोज भन्ने हुन्छ है अपोजिटभित्र पनि। ओके ल अपोजिटको सब ब्रान्चको कुरा गरौँ हामी। अपोजिट डिक्यास्ट। अब अपोजिट डिक्यास्ट भनेको कस्तो भन्दाखेरि तल्लो र माथिल्लो भागको लिप्सहरू चाहिँ यदि पियरमा भेटिन्छ पियर फर्ममा भेटिन्छ त्यसको नोडमा तर रिङ एङ्गलमा एरेन्ज भएको हुन्छ एकअर्कामा भने चाहिँ हामी त्यसलाई चाहिँ अपोजिट डिक्याटस भनेर भन्दछौँ है। र त्यसै गरी अर्को अपोजिटको अर्को पार्टको कुरा गरौँ अपोजिट
सुपरपोज्डको कुरा गर्दै जाउँ। अपोजिट सुपरपोज्ड भनेको कस्तो भन्दाखेरि जब पेयर अफ अपोजिट लिभ्स जति छ नि हैन, त्यो चाहिँ अप्पर माथिल्लो र तल्लो नोड चाहिँ सेम प्लेनमा लाइ गर्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी अपोजिट सुपरपोज्ड भनेर भन्दछौँ है। जस्तै कि तपाईहरुले अम्बाको रुख देख्नु भएको छ हो, त्यस्तो खालकोलाई चाहिँ हामी अपोजिट सुपरपोज्ड भनेर भनिन्छ है। त्यहाँ के भएर रहेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पेयरमा चाहिँ है, पेयरमा चाहिँ अपोजिट लिभ्सहरु चाहिँ तल्लो र माथिल्लो भएको नोड्समा लाइ गरेको हुन्छ सेम प्लेनमा है त। त्यस्तोलाई हामी अपोजिट सुपरपोज्ड भनेर भन्दछौँ है त। र थर्डमा कुरा गरौँ होल्डको कुरा गरौँ। होल्डको कुरा गर्नु पर्दाखेरि यो के हो भन्दाखेरि यो पनि एउटा खालको एरेन्जमेन्ट हो जहाँ चाहिँ दुई अथवा त्यो भन्दा बढी लिभ्सहरु चाहिँ के भएको हुन्छ, नोडमा आएको हुन्छ, अराइज भएको हुन्छ है। र के फर्म गरेको हुन्छ, एउटा होल फर्म गरेको हुन्छ त्यसको ओरपर। जस्तै कि ओलेन्डर भन्ने एउटा प्लान्ट छ, त्यो तपाईहरुलाई थाहा छ कि छैन, त्यो प्लान्टको लिफ हेर्नुभयो भने ठ्याक्कै तपाईहरुले बुझ्नुहुन्छ है त। र ओके, अब हामी अर्को पोर्सनको टपिकमा गएर कुरा गरौँ, लिफ बेस भनेर कुरा गरौँ। लिफ बेस के हो, एउटा पार्ट हो लिफ एट्याच्डको अथवा एट्याचमेन्टको, केमा भन्दाखेरि स्टिम अथवा ब्रान्चेसमा है। र यसको पनि केही टाइप्सहरु छ है, लिफ बेसको पनि है। थोरै हामीले लिफ बेसको बारेमा कुरा गरिसकेका थियौँ नि है। र यसमा चाहिँ के टाइप्सहरु छ भन्दाखेरि पुलविन्स, सिथलिङ, ड्युक्रेन्स है, त्यसैगरी एम्प्लिक्सियल्स भन्ने चाहिँ टाइपहरु रहेको छ है त। अब लिफ बेसको फर्स्ट एउटा टाइपको कुरा गरौँ, पुलविनस भनेको के हो, पुलविन्स पनि भन्दछ यसलाई है। यो भनेको के हो भन्दाखेरि यसको चाहिँ जुन पेटल छ नि लिफको, यो चाहिँ सलन बेसको हुन्छ है। जस्तो कि आँपको रुख जस्तो है। द पिटल अफ द लिभ्स हैज अ स्वलन बेस है। त्यसैगरी अर्को बेसको कुरा गरौँ। अर्को बेसको कुरा गर्नु पर्दाखेरि सेथिङको कुरा गरौँ। सेथिङको कुरा गर्नु पर्दाखेरि लिफ ब्लेडहरु के हुन्छ, ब्रोड भएर रहेको हुन्छ र फ्ल्याट हुन्छ है। र यसले के कभर गर्छ, नोडको पार्टहरु चाहिँ कभर गर्छ स्टिमको है। जस्तै कि लिफ ब्लेड्स बिकम ब्रोड एन्ड फ्ल्याट एन्ड कभर्स द पार्ट अफ द नोड अफ द स्टिम भन्छ। जस्तै कि केराको पातहरु, केरा मकैहरु देख्नु भएको छ हो, त्यस्तोमा तपाईहरुले याद गर्न सक्नुहुन्छ। त्यहाँ के हुन्छ, त्यहाँ लिफ ब्लेडहरु आएको हुन्छ है। त्यो कस्तो हुन्छ भन्दाखेरि बोर्ड हुन्छ हैन, अलिकति फ्ल्याट टाइपको हुन्छ। र यसले के गर्छ भन्दाखेरि स्टिमहरुलाई, त्यसको मेन स्टिमहरुलाई चाहिँ के अरे कभर गरेर राखेको हुन्छ है। अम्बाको त्यो तपाईले स्टिममा यसो उक्काउनु हो भने त्यहाँ उक्किन्छ सुई है। कतिजनाले हेर्नु भएको होला है। त्यसरी बुझौँ न हामी है त। त्यस्तोलाई सेथिङ भनेर भनिन्छौँ। त्यसैगरी अर्को कुरा गरौँ हामी, डिकरेन्टको कुरा गरौँ। डिकरेन्ट भनेको के हो भन्दाखेरि बोथ पेटल र लिफ के भएको हुन्छ, यसमा बोर्ड हुन्छ, सँगसँगै फ्ल्याट हुन्छ है। त्यसरी विङ्ड हुन्छ है। र त्यसैगरी यसको अप्पर पार्ट अनसेथ भएको र बसेको हुन्छ नोडमा है। जस्तै कि एक्जाम्पलको रूपमा हामी क्रोटोलेरियालाई लिन सक्छौँ है त। डिकरेन्ट भनेको कस्तो भन्दाखेरि बोथ के हुन्छ, त्यसमा पिटल र लिफ बेस चाहिँ के भएर बसेको हुन्छ अरे, ब्रोड BROD ब्रोड भएर बसेको हुन्छ। बोथ द पिटल एन्ड लिफ बेस बिकम ब्रोड है। सँगसँगै फ्ल्याट भएर बसेको हुन्छ। त्यसैगरी त्यसको हाँगा जस्तो पनि आएको हुन्छ है, त्यसको अप्पर पार्टमा नोडको हो। त्यस्तोलाई चाहिँ हामी डिकरेन्ट भनेर भन्ने भयौँ है। र अर्को पार्टको कुरा गऱ्यो हामीले गर्नेवाला छौँ, एम्प्लिक्सियलको कुरा गर्छौँ। एम्प्लिक्सियल भनेको के हो भन्दाखेरि यो चाहिँ सेथिङ लिफ बेस क्ल्याप्स हो है। जसले के गर्छ, स्टिमलाई सराउन्ड घेरेर राखेको हुन्छ, एकदमै कम्प्लिटली घेरेर राखेको हुन्छ भन्दा फरक पर्दैन। जस्तै कि पोलिगोनस प्लान्टको लिफ स्टिमहरु तपाईले हेर्नुभयो भने, लिप्सहरु हेर्नुभयो भने तपाईले यस्तो कुरा देख्न सक्नुहुन्छ है त। ओके, अब हामी अर्को कुरा गरौँ, स्ट्रपल्सको कुरा गरौँ है त। स्ट्रपल्स भनेको चाहिँ के रहेछ भनेर अर्को पार्टमा आएँ म। स्टिपल्स है, हामीले जुनियर लेभलमै बुझेको कुराहरूलाई नै अलिकति मैले इलाबोरेट गरिरहेको है। यो स्टिपल्स भनेको कस्तो भन्दाखेरि यो चाहिँ ल्याटरल एपेन्डेज हो है पातको है।
त्यो कहाँनिर हुन्छ भन्दाखेरि लिफ बेसमा रहेको चाहिँ हुन्छ है। र स्टुपुल्स चाहिँ पातै पनि हुनसक्छ है। स्टुपुल्स मे बी द लिफ है। जस्तै कि एक्जाम्पलको रूपमा हामी चाइना रोजलाई लिन सक्छौँ है। त्यसै गरी ल्याथरसलाई लिन सक्छौँ है। पातमै चाहिँ स्टुपुल्स रहेको हुन्छ है। त्यसै गरी अर्को हामी कुरा गर्न सक्छौँ, हामी एक्सप्लिटेसनको कुरा गर्नु सक्छौँ। अर्को कुरा गर्दैछु म, एक्सट्रुपुलेट भनेको के हो? एक्सट्रुपुलेट्स भनेको स्टुपिल बिनाको पातलाई चाहिँ हामी एक्सट्रुपुलेट्स भनेर भन्दछौँ है। जुन पातमा चाहिँ स्टुपिल्स एब्सेन्ट भएको हुन्छ, जस्तै कि मस्टार्ड प्लान्टलाई चाहिँ हामी लिन सक्छौँ है त। र त्यसै गरी अब हामीले धेरै सानो बेला पढिसकेको छौँ पेटल्स भनेको के हो? पेटल्स भनेको एउटा स्टक अफ लिभ्स हो है। पेटल्स चाहिँ के हो? एउटा पातको स्टक हो है, जुन चाहिँ केमा कनेक्ट भएको हुन्छ? यसले केलाई कनेक्ट गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ल्यामिनाहरूलाई कनेक्ट गर्ने काम गरेको हुन्छ है। इट कनेक्ट्स द ल्यामिनालाई कहाँ कनेक्ट गर्ने भयो? स्टिममा अथवा ब्रान्चमा कनेक्ट गर्ने भयो है त। र अब हामी अर्को कुरा गरौँ, पेटलोइड्सको कुरा गरौँ। पेटलोइड्स भनेको के हो? यो पनि एउटा, यो चाहिँ के हो भन्दाखेरि एउटा लिफ ब्लेड हो, जुन कहाँनिर रहेको हुन्छ? पेटल्समा सिचुएटेड भएको हुन्छ है। जस्तै कि सनफ्लावर एक्जाम्पलको लागि है। त्यसै गरी अर्को कुरा गरौँ, हामी सेसाइलको कुरा गरौँ। हामीले सबै कुरा हेरिरहेको थियौँ नि। अब हामी कुरा गरौँ सेसाइल सँगसँगै सब सेसाइलको कुरा गरौँ। यो तपाईँहरूलाई मैले एउटा टर्मको डिफाइन गर्नुको रिजन चाहिँ भोलिको डेजहरूमा चाहिँ तपाईँहरूलाई बोटनी पढ्नलाई चाहिँ इजी होस् भनेर है। भोलि तपाईँहरूले बासस गर्न सक्नुहुन्छ बोटनीमा होइन। बोटनीको धेरै ब्रान्चेसहरू छ, थाहा छ तपाईँहरूलाई होइन। ओके, त्यसमा तपाईँहरूलाई लिभ्सहरूको बारेमा, जब प्लान्टहरूको बारेमा धेरै स्टडी गर्दै जानुहुन्छ त्यतिखेर थोरै सजिलो होला कि भनेर है। सब सेसाइल भनेको चाहिँ सर्ट पेटल्स हो, जुन चाहिँ पातको बेसमा रहेको हुन्छ, जस्तै कि गुआवा प्लान्टको रूपमा लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा गरौँ हामी, सरी गाइज, ल्यामिना और लिफ ब्लेड भनौँ। ल्यामिना अथवा लिफ ब्लेड, यो ह्यान्ड राइटिङ अलिकति नबुझिने होला, प्लिज डोन्ट माइन्ड नगरिदिनुहोस् त्यसको लागि है। अलिकति अप्ठ्यारो छ लेख्न, त्यो भएर हो होइन। ल्यामिना एउटा इम्पोर्टेन्ट ग्रिन सँगसँगै फ्ल्याटेन्ड पार्ट हो लिफको है। र यो चाहिँ मेनली केसँग कन्सर्न हुन्छ? प्रिपरेसन अफ फुडसँग कन्सर्न हुन्छ है। र यसको सेप अनुसार, एपेक्स अनुसार है, त्यसको मार्जिन, भेनेसन अनुसार चाहिँ ल्यामिनाले चाहिँ धेरैवटा भेरिएसन देखाएको हुन्छ है त। र कुरा गर्दै जाउँ सेप अफ ल्यामिनाको। बुझ्नुभयो नि ल्यामिना भने? सेप अफ ल्यामिना। सेप अफ ल्यामिनाको कुरा गर्दै जाँदाखेरि एउटा फर्स्टमा कुरा गरौँ एसिसुलरको कुरा गरौँ। एसिसुलर भनेको के हो भन्दाखेरि यो चाहिँ यस्तो खालको ल्यामिना हो जुन चाहिँ निडल जस्तो हुन्छ, निडल जस्तो तिखो है, त्यस्तो हुन्छ। जस्तै कि पाइन एक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ लिनियर भनेको कस्तो हो? ल्यामिना चाहिँ एकदमै लामो खालको न्यारो, जस्तै गहुँहरू चामलहरूको एक्जाम्पल लिउँ न है। त्यस्तो राइसमा होइन, त्यसै गरी व्हिट भनौँ मैले, यस्तो खालको पर्छ लिनियर है। थर्डमा हामी कुरा गरौँ ल्यान्सियोलेट भनेको कस्तो भन्दाखेरि यो चाहिँ कस्तो खालको ल्यामिना भन्दाखेरि ल्यान्स जस्तो खालको ल्यामिना हो। त्यो भनेको मतलब के हो भन्दाखेरि लोवर पार्टमा चाहिँ के हुन्छ? बोर्डर हुन्छ लोवर मिडल पार्टमा र पोइन्टेड हुन्छ त्यसको इन्डमा। जस्तै कि हामीले लिन सक्छौँ बाँसहरूको एक्जाम्पल लिन सक्छौँ, ब्याम्बो है। ओके, त्यसै गरी अर्को रहेको छ अब्लोङ भनेको कस्तो भन्दाखेरि यो ल्यामिना चाहिँ एकदम लामो हुन्छ, त्यसै गरी ब्रोड हुन्छ, त्यसै गरी त्यसको चाहिँ राउन्ड एपेक्स रहेको हुन्छ। राउन्ड एपेक्स भन्नाले जस्तै कि एक्जाम्पलको रूपमा के बनानालाई लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा रहेको छ ओबेट भनेको कस्तो भन्दाखेरि यो चाहिँ एग सेपको हुन्छ। ल्यामिना इज अ एग सेप, जस्तै कि चाइना रोजको कुरा गरौँ।
ओके, अर्को कुरा गरौँ हामी ओबेट। ओबेट भनेको के हो? ओबेट भनेको चाहिँ सरी, हामीले ओबेटको कुरा गरिहाल्यौँ है। ओके, ओबेटको कुरा गरौँ, त्यसपछि सरी कोर्डेट भन्न खोजेको, अपडेट आएछ। क्रोडेट भनेको कस्तो भन्दाखेरि यसको ल्यामिना चाहिँ हार्ट मुटुको जस्तो सेप भएको हुन्छ है। सँगसँगै त्यसमा के हुन्छ भन्दाखेरि गहिरो खालको एउटा नच रहेको हुन्छ त्यसको बेसमा है। जस्तो कि इक्जाम्पलको रूपलाई हामीले एउटा बिटल भन्ने प्लान्टलाई लिन सक्छौँ है। त्यसै गरी अर्को कुरा गर्न सक्छौँ हामी स्याजिटेटको कुरा गरौँ। स्याजिटेट भनेको कस्तो हो भन्दाखेरि यसको ल्यामिना चाहिँ कस्तो हुन्छ भन्दाखेरि एरो जस्तो सेप भएको हुन्छ यसको ल्यामिना, जसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा बेसल लोब्सहरू चाहिँ पोइन्टिङ हुन्छ। कहाँनिर भन्दाखेरि बेसतिर है, बेसपट्टि चाहिँ त्यसको चाहिँ लोब्सहरू चाहिँ पोइन्ट गरिरहेको हुन्छ। जस्तै कि अरुमहरू चाहिँ यसको इक्जाम्पल हो, अरुम प्लान्ट्स हो। त्यसै गरी अर्को रहेको छ रेनिफर्मको कुरा गरौँ। रेनिफर्मको कुरा गर्नु पर्दाखेरि यसको ल्यामिना चाहिँ किडनी सेपको भएको हुन्छ, जुन चाहिँ राउन्ड हुन्छ। त्यो चाहिँ जस्तै कि त्यसको बेसमा के हुन्छ भन्दाखेरि डिप एउटा नच, गहिरो खालको नच हुन्छ है। त्यसले के गरेको हुन्छ, घेरा हालेको हुन्छ। जस्तै कि इक्जाम्पलको लागि तपाईँले लिन सक्नुहुन्छ मालवा प्लान्ट्सहरू है। त्यसै गरी अर्को रहेको छ लुनेट रहेको छ। लुनेट भनेको कस्तो भन्दाखेरि यसको ल्यामिना चाहिँ सेमी सर्कल हुन्छ, जस्तै कि हाफ मुन जस्तो हुन्छ है। र सँगसँगै चाहिँ दुईटा पोइन्टेड बेसायल लोब्सहरू रहेको हुन्छ। जस्तो कि इक्जाम्पलको रूपमा तपाईँहरूले देख्नु भएको छ कि छैन, एडेन्टनलाई देख्नु भएको छ, देखेको हुन सक्नुहुन्छ है कसैले, नभए एक्चुअली बुकबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसको फिगर है। ओके, त्यसै गरी अर्को लास्टमा हामी कुरा गरौँ ओबेटको कुरा गरौँ। ओबेट भनेको कस्तो हो? यो चाहिँ यसको एपेक्स अफ ल्यामिना हो भनौँ न है। जस्तै कस्तो हुन्छ नि, यसको एपेक्स अफ ल्यामिना चाहिँ अलिकति ब्रोडर हुन्छ होइन, अलिक ब्रोड हुन्छ बेसभन्दा है। एपेक्स चाहिँ अलिकति ल्यामिनाको एपेक्स अलिक ब्रोड हुने, जस्तै कि बेसहरू चाहिँ अलिकति सानो हुने है। त्यसै गरी इक्जाम्पलको रूपमा चाहिँ हामीले यसलाई ज्याकफ्रुट भनेर चिन्न सक्छौँ है। त्यसै गरी अर्को रहेको छ ओभल, अथवा त्यसलाई के पनि भन्छ भन्दाखेरि अर इलिप्टिकल भनेर पनि चिनिन्छ है त, ओभल अर्थात् इलिप्टिकल। अब ल्यामिना कस्तो हुन्छ, ओभल सेपको हुन्छ भने, जस्तै कि अम्बामा पनि त्यो चिज भेटिन्छ। अलिकति सजिलो हुने चिजै मैले लेखिदिइरहेको क्या, गुआवा है। त्यसै गरी अर्को रहेको छ रोटन्ड भनेर पनि चिनिन्छ। सँगसँगै यसलाई के पनि नाम दिएको छ भन्दाखेरि अर्बिक्युलर भनेर पनि नाम दिएको छ, रोटन्ड है। यसको ल्यामिना कस्तो हुन्छ भन्दाखेरि सर्कुलर हुन्छ र त्यसको पेटल्सहरू चाहिँ एट्याच भएको हुन्छ ल्यामिनाको सेन्टरमा है। जस्तै कि इक्जाम्पलको लागि तपाईँहरूले लोटसलाई चाहिँ लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ लास्टमा लाइरेट। लाइरेट भनेको कस्तो भन्दाखेरि यो चाहिँ लायर सेपको हुन्छ। त्यसको मतलब के हो, लिफ चाहिँ त्यसको पात कस्तो हुन्छ भन्दाखेरि टर्मिनल लोब्स, लिफ विथ द लार्ज टर्मिनल लोब भनेर भन्न सक्छौँ है। र एकदमै स्मलर खालको ल्याटरल लोब्सहरू पनि रहेको हुन्छ है। जस्तै कि हामीले इक्जाम्पलको रूपमा मस्टार्डलाई लिन सक्छौँ है त। यो त सबै रह्यो के हो, ल्यामिना अथवा लिफ ब्लेडहरूको बारेमा होइन त, ल्यामिना अथवा लिफ्टहरूको बारेमा। अब हामी कुरा गर्नेछौँ एपेक्स अफ ल्यामिना भनेको चाहिँ के हो। एपेक्स अफ ल्यामिनाको बारेमा चाहिँ पोइन्टहरू हेर्नेछौँ है त गाइज। एपेक्स अफ ल्यामिना, ओके। एपेक्स अफ ल्यामिनाको कुरा गर्नु पर्दाखेरि एक्युटको कुरा गरौँ नि त। एक्युट भनेको कस्तो भन्दाखेरि जस्तै कि यदि यसको एपेक्स अफ ल्यामिना चाहिँ पोइन्टेड अथवा पोइन्टेड र अलि न्यारो हुन्छ भने त्यसलाई हामी एक्युट भनेर भन्दछौँ। इक्जाम्पलको रूपमा चाहिँ हेबिसियस रोजा साइनेसिस भन्छ। यो चाहिँ एक्ज्याक्टली मलाई नेपाली नाममा रिप्रेजेन्ट गर्न चाहिँ मलाई आएन है, त्यो चाहिँ मलाई थाहा भएन। र अब हामी चाहिँ अर्को पोइन्टको कुरा गरौँ है त, एक्युमिनेटको कुरा गरौँ। तपाईँहरूले यसको एक्युटको चाहिँ लिफ कस्तोवालाहरूलाई भन्छ भन्ने कुरा चाहिँ एक्चुअली गुगल गरिदिनु होला है। र एक्युमिनेटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ लङ पोइन्टेड एपेक्स हुन्छ। जस्तै कि यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि पिपलको रुख छ नि है, पिपलको रुखको पात हेर्नुहोस्, जस्तै कि एपेक्स अफ ल्यामिना हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ एक्युमिनेट भनेको चाहिँ ड्रन आउट इन्टु द लङ पोइन्टेड एपेक्स भनेर चिनिन्छ है।
है। त्यसैगरी अर्को कुरा रह्यो एक्युमुलेट पछि अप्टुसको कुरा आउँछ। अप्टुस भनेको के कस्तो भन्दाखेरि यसको एपेक्स कस्तो हुन्छ, ब्रोड हुन्छ है, अलिक फैलिएको हुन्छ, राउन्ड हुन्छ है, सँगसँगै ब्लन्ट पनि हुन्छ, है। र बोथ चाहिँ अलिकति दुइटै चाहिँ एकदम मार्जिन हुन्छ है। जस्तो कि ल्यामिन नेक, त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा 90 डिग्री भन्दा बढीको एङ्गल बनाउने भएको भएर यसलाई अप्टुसको क्याटेगोरीमा राखेको है। जस्तै कि यो एक्युमुलेटको कुरा गर्दै आउँदाखेरि एक्युमुलेटको पिपलको कुरा गरेँ। जस्तै कि एक्युटको कुरा गर्नु पर्दाखेरि पाथ चाहिँ तपाईँलाई मैले कस्तो खालको देखाउन खोज्छु भन्दाखेरि एउटा म देखाउँछु है तपाईँलाई। मलाई एक्युटको यो नभनेर चित्तै बुझेन एकैछिन पाउनु है। म तपाईँहरूलाई गुगलबाट तानिदिन्छु एउटा फोटो। हेर्नुहोस् गाइज, यहाँ तपाईँको एक्युटको फिगरको सेप एक्ज्याक्टली आउन खोज्छ कस्तो भन्ने कुरा देख्नुभयो नि होइन। अप्टुसमा के हुन्छ है यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै कि एक्युटमा यो फिगरमा ठ्याक्कै एक्ज्याक्टली देखाइएको छ। यस्तो टाइपको लिफ्ट हुनुपर्छ क्या, जसको के हो 90 डिग्रीभन्दा कम चाहिँ सेप हुने भयो। जस्तै कि अप्टुज एङ्गलमा मैले भनेको थिएँ नि होइन, मोर देन 90 डिग्रीको के हुन्छ एङ्गल बनेको हुन्छ अप्टुजमा होइन, यसमा चाहिँ ओके। यो आधारले चाहिँ यसलाई देखाइएको है। र ओके, अब अप्टुजको इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि ब्यान्डेन ट्रीलाई लेखेको छ है। र ओके, अब अर्को टाइपको रहेको छ मिक्रोनेटको कुरा आयो है। अब एपेक्स यसको के हुन्छ भन्दाखेरि अलिकति ब्रोड हुन्छ, राउन्ड हुन्छ, सँगसँगै स्मल प्रोजेक्सनको रहेको हुन्छ है। त्यसै गरी हामी यसलाई ब्रोड बिम भनेर पनि इक्जाम्पलको रूपमा चाहिँ चिन्दछौँ है। अब अर्को कुरा गरौँ हामी मार्जिन अफ ल्यामिना, यिनीहरूको मार्जिनको कुरा गरौँ है। फर्स्टमा रहेको छ इन्टायरको कुरा गरौँ। इन्टायर भनेको कस्तो भन्दाखेरि यसको मार्जिन अफ द लिफ कस्तो हुन्छ यसको भन्दाखेरि धर्काहरू कस्तो हुन्छ भन्दाखेरि एकदम स्मुथ र स्ट्रेट हुन्छ है। त्यसको जस्तै कि इक्जाम्पलको रूपमा तपाईँहरूले न्युरियम प्लान्टलाई देख्नु भएको छ, हो यस्तो खालको हुन्छ है इन्टायर भनेको है त। त्यसै गरी वेबी रहेको छ। वेबी भनेको यसको मार्जिन चाहिँ ल्यामिनाको मार्जिन कस्तो हुन्छ भन्दाखेरि एकदमै सलोयर टाइपको अथवा डिप अलिक गहिरो हुन्छ है। जस्तै कि अशोक ट्री देख्नु भएको छ गाइजहरूले, अशोक ट्रीहरू अलिक कमले देख्नु भएको होला हुन चाहिँ, तर अलिअलि देखा चाहिँ हुनुपर्छ है अशोक ट्री। अब त्यसै गरी अर्को रहेको छ सिरेटको कुरा आउँछ। सिरेटमा चाहिँ के हुन्छ भन्दाखेरि यसको मार्जिन अफ ल्यामिना चाहिँ एकदमै इन्सेडाइज हुन्छ, जस्तै कि सहरूमा हुने जस्तै होइन। अनि त्यसै गरी यो चाहिँ अपवर्ड डिरेक्सनमा फर्केको हुन्छ। जस्तै कि रोज हेर्नुहोस् न, रोजको पात हेर्नु भने ठ्याक्कै इजिली भेट्ने पात हो, ठ्याक्कै चिन्नुहुन्छ सेरिएट भनेको कस्तो हो। त्यसै गरी बाइसिरिएट भनेको कस्तो, बाइसिरिएट भनेको चाहिँ यसको मार्जिन चाहिँ एकदम दाँतहरूको जस्तो हुन्छ, तर कस्तो हुन्छ भने द मार्जिन इज टुथ बट द टुथहरू चाहिँ के हुन्छ एगेन डिनेट हुन्छ। जस्तै कि एलएम ट्रीहरू तपाईँले देख्नु भएको होला भने अथवा हेर्न सक्नुहुन्छ बुकबाट फिगर, एलएम ट्रीहरूलाई लिन सकिन्छ है। त्यसै गरी अर्को भनेको डिटेन्ट। डिटेन्टमा के हुन्छ भन्दाखेरि मार्जिन अफ ल्यामिना चाहिँ एकदमै सिरेट हुन्छ, तर यसले पनि कस्तो गराउँछ भन्दाखेरि यसको दाँतहरूले चाहिँ राइट एङ्गल बनाएको हुन्छ मार्जिनसँग र बाहिरपट्टि फर्केको हुन्छ डिरेक्टेड आउटवर्ड है। जस्तै कि वाटर लिली तपाईँले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ, वाटर लिलीमा देखिन्छ यस्तो कुराहरू है। त्यसै गरी अब लोबको कुरा गरौँ है। लोब भनेको चाहिँ यसमा चाहिँ यस्तो टाइपको मार्जिन हुन्छ कि जहाँ चाहिँ एकदमै इन्सियर्स अप भएको हुन्छ भेरियस डेप्थमा र डिभाइड भएको हुन्छ है, सानो लोसमा डिभाइड भएको हुन्छ। जस्तै कि तपाईँहरूले मस्टार्डको लाई तपाईँहरूले मार्जिन अफ ल्यामिना हेर्नु भने ठ्याक्कै चिन्नुहुन्छ त्यसको पातलाई है त। ओके, यति नै कुरा रहेको छ है। अब हामी चाहिँ अब अर्को कुरा गर्नेछौँ लिफ सर्फेसको बारेमा कुरा गरौँ है त। लिफ सर्फेस कस्तो छ भन्ने कुरा है त। लिफ सर्फेसको कुरा गर्ने जाँदाखेरि फर्स्टमा आउँछ हेरी। हेरी भनेको कस्तो हो, लिफ सर्फेस चाहिँ कभर्ड भएको हुन्छ फाइन हेयरहरूले। जस्तै कि तपाईँले यो कुरा रेडिसमा देख्न सक्नुहुन्छ इक्जाम्पलको रूपमा है। त्यसै गरी अर्को टाइपको लिफ सर्फेस रहेको छ ग्ल्याब्रस। ग्ल्याब्रस लिफ्स भनेको चाहिँ कपाल बिनाको लिफहरू, जस्तै कि चाइना रोजमा यो कुरा देखिन्छ इजिली है। त्यसै गरी अर्को रहेको छ ग्ल्याउसियस भनेर भनिन्छ। ग्ल्याउसियस भनेको चाहिँ एकदमै त्यसको पातहरू चाहिँ एकदमै हरियो, जस्तै कि एकदमै साइनी हुन्छ। यदि तपाईँहरूले सुन्तलाको पात देख्नु भएको छ एकदमै साइनी हुन्छ है, साइनी ग्रिन लिफ सर्फेस देखिन्छ क्या है। त्यसै गरी अर्को पात लिफ सर्फेसको रहेको छ स्पाइनी।
स्पाइनी भनेको कस्तो भन्दाखेरि त्यसको लिफ सर्फेसहरुमा चाहिँ स्पाइन्सहरु रहेको हुन्छ है। जस्तै कि आर्जियोमन भन्ने प्लान्ट देख्नु भएको छ भने यो कुराहरु तपाईले बुझ्नुहुन्छ है। त्यसैगरी अर्को कुरा गरौँ हामी टेक्सचरको कुरा गरौँ। टेक्सचरको कुरा गर्नु पर्दाखेरि अर्को रहेको छ कोरिएसियस भन्ने छ। कोरिएसरी भनेको चाहिँ यसको चाहिँ लिफ चाहिँ कस्तो हुन्छ भन्दा यसको चाहिँ कस्तो हुन्छ टेक्सचर भन्दाखेरि लेदर टाइपको हुन्छ है। लेदर जस्तो कि क्यालोट्रोप्स भन्ने एउटा छ त्यस्तो चाहिँ तपाईले देख्नु भएको छ भने तपाईले बुझ्नुहुन्छ है। त्यसैगरी फ्लेसीको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ एकदमै सफ्ट र थिक खालको चाहिँ रहेको हुन्छ यसको टेक्सचर चाहिँ है। जस्तै कि एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि हामीले स्पेरिगुलालाई चिन्न सक्छौं है। स्पेरिगुला ओके मैले एस छुटाएँ स्पेरिगुला है। त्यसैगरी अर्को कुरा गरौँ हामी सक्लेन्टको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ यसको पनि फ्लेसी लिफ हुन्छ तर त्यसमा चाहिँ जुसले एकदम भरिएको हुन्छ अथवा स्यापले एकदमै भरिएको हुन्छ। जस्तो कि एक्जाम्पलको रूपमा तपाईले लिन सक्नुहुन्छ एलोए है। त्यसैगरी अर्को कुरा गरौँ हामी मेम्ब्रेसको कुरा गरौँ। मेम्ब्रेनस कस्तो हुन्छ भन्दाखेरि त्यसको एकदमै पातलो लिफ हुन्छ मेम्ब्रेनहरुको जस्तै। एक्जाम्पलको रूपमा तपाईले सोलोनिम निग्रियमलाई लिन सक्नुहुन्छ है मेम्ब्रेसको कुरा गर्नु पर्दा। ओके अब गाइज हामी थोरै कुरा गरौँ मोडिफाइड लिप्सको कुरा गरौँ है त। मोडिफाइड लिप्सको कुरा गर्नु पर्दाखेरि धेरै प्लान्टको चाहिँ मोडिफाई हुँदै गइसक्यो है। एउटा स्पेसिफिक स्ट्रक्चरबाट हैन त्यो भेरियस त्यसको स्पेशलाइजेसन हुँदै गइसक्यो, फंक्सनहरु मोडिफाई हुँदै गइसक्यो। जस्तै कि लिफ टेन्ड्रल्स हैन, लिफ स्पाइन्सहरु। जस्तै कि लिफ टेन्ड्रल्स भन्नाले त्यो चाहिँ एक्जाम्पलको रूपमा हामीले केरोको लिफलाई हेर्न सक्छौं। त्यसैगरी लिफ स्पाइन भनेको आर्जिमोनहरुलाई लिन सक्छौं है। त्यसैगरी फाइलोड छ है। त्यसैगरी लिफ पिक्चरहरु छ। त्यसैगरी स्केल अफ लिफ्सहरु छ। यो चाहिँ के छ यिनीहरुको मोडिफाई हुँदै गएको छ है त। र तपाईहरुलाई चाहिँ मैले यसको बारेमा खासै भन्नु भन्दा पनि थोरै एउटा स्टिम टेन्ड्रिल र लिफ टेन्ड्रिलको चाहिँ डिफरेन्स बिट्विन चाहिँ मैले तपाईहरुलाई चाहिँ पढाउनु पर्छ जस्तो लाग्छ है त। लिफ टेन्ड्रिल भन्ने कुरा चाहिँ मोडिफाइड लिफ्सको एउटा पार्ट नै हो है। मोडिफाइड लिफ्सको एउटा पार्ट नै हो। यसको चाहिँ डिफरेन्स बिट्विन चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ आउन सक्ने चान्सेस छ है। त्यो भएर चाहिँ मैले तपाईहरुलाई यसको डिफरेन्स बिट्विन भन्दैछु स्टिम टेन्ड्रिल र लिफ टेन्ड्रिल। फर्स्टमा स्टिम टेन्ड्रिलको कुरा गर्नु पर्दाखेरि यो स्टिम मोडिफिकेसन चाहिँ एकदमै मसिनो पातलो है। त्यसैगरी वायरी हुन्छ। त्यसैगरी लिफलेस पातहरु हुँदैन र स्पाइरकल्ली कोइल्ड स्ट्रक्चरमा रहेको हुन्छ है। त्यसैगरी अर्को हामी कुरा गरौँ लिफ टेन्ड्रिलको कुरा गरौँ। लिफ टेन्ड्रिलको कुरा गर्नु पर्दाखेरि यसको लिफ चाहिँ मोडिफाइड हुन्छ केमा भन्दाखेरि थिन वायरी र स्पाइरल कोइल्ड स्ट्रक्चरको हुन्छ है। यसमा चाहिँ स्टिम मोडिफिकेसन भनेर लेख्दिने, यसमा चाहिँ लिफ मोडिफिकेसन भन्ने कुरा हो है। र सेकेन्डमा कुरा गर्नु पर्दाखेरि अब यो कस्तो पनि हुन सक्छ भन्दाखेरि यसको मोडिफिकेसन चाहिँ जस्तै एक्सिलरी बर्डहरु जस्तै अथवा टर्मिनल बर्डहरु जस्तो पनि हुन सक्छ है। र यसको लिफ चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ यसको स्टिमको कुरा गरे अब यसको लिफ भन्नु पर्यो। यसको लिफ चाहिँ मोडिफाइड हुन्छ पार्टली अथवा पुरै टोटल्ली पनि मोडिफाई भएको हुन सक्छ, छुट्टै पनि मोडिफाई भएको हुन सक्छ है। र कहिलेकाहीँ चाहिँ स्टिप्युल्सहरु पनि मोडिफाइड भएको हुन्छ टेन्ड्रिल्समा है त। ओके अब थर्डमा कुरा गरौँ। अब यो चाहिँ कहाँनेर अराइज हुन्छ भन्दाखेरि लिफको एक्सिसमा अराइज भइरहेको हुन्छ भने त्यसैगरी स्टिम टेन्ड्रिलहरु चाहिँ र लिफ टेन्ड्रिलहरु चाहिँ कहाँ मोडिफाई भएको हुन्छ भन्दाखेरि यसले चाहिँ it begins a modification leaf it does not bear leaves in its axis है। यसले चाहिँ कुनै पनि लिफ चाहिँ यसको एक्सेसमा चाहिँ बियर गरेको हुँदैन भन्ने कुराहरु चाहिँ गरिएको रहेछ है त। र गाइस अब आजको लागि चाहिँ अब यति नै पढौं है। यो भन्दा धेरै नपढौं, अब हामी नेक्स्ट भिडियोमा पढौं। जस्तै कि हाम्रो यो टपिक चाहिँ अझै बाँकी छ है। जस्तै कि टाइप्स अफ लिव्स को बारेमा हामी हेर्ने छौं है। त्यसमा सिम्पल लिफ, कम्पाउन्ड लिफहरु पर्छ। त्यसैगरी
कम्पाउन्ड लिप्समा पनि पर्ने केही पार्ट्सहरू रहेको छ है। ओके, त्यसको बारेमा चाहिँ हामी एकदम डिटेलमा थोरै गर्दै हेर्दै जानेछौँ। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है। र तपाईँहरूलाई कुनै कन्फ्युजन छैन होला पक्कै पनि, यदि त्यस्तो समस्या केही छ भने भन्नु होला। मैले पढाएको बुझिरहेको छैन भने पनि प्लिज भन्नुहोस् है। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।